हिजो अचानक मेरो फोन घर जाँदै गर्दाखेरि झरेर फुट्यो अनि फोन चाहिँ त्यही फोनबाट रेकर्ड गरिरहेको छु, भिडियो गरिरहेको छु। भिडियो क्वालिटी त्यस्तो राम्रो छ जस्तो लागेन मलाई, किनभने मेरो फ्रन्ट क्यामेराकै छेउमा ढुङ्गाले लागेर खोट्यो। त्यसले गर्दा आज एकछिन बजार जाँदैछु, अनि सोध्नु पऱ्यो। आज स्याटरडे हो, नाम्चीमा हाफ मात्रै लाग्छ बजार, आधी चाहिँ बन्द हुन्छ। तै पनि म कोसिस गर्छु, लाग्छ कि आज पाउँछु कि पाउँदिनँ भनेर। साह्रै आशा छैन आज, ठाउँहरू बन्द छ हो, हेर्नुहोस् सबै बन्द छ। तै पनि म कोसिस गर्नेछु। यहाँ माथि रोटी खुल्ला त रहेछ, यहाँ अगाडिपट्टि रड्डी भइरहेछ फोनको एलसिडी फुटेर। ट्राई गर्छु पाउँछ कि कतै। म जाँदैछु, खुसी लाग्यो पाउने रहेछ मैले सोधेँ। भोलि चाहिँ फेरिन्छ अरे, आज हुँदैन अरे, अन्त ठिकै छ, नो प्रब्लम। अहिलेसम्म एकछिन फेलोसिप गएको, हाम्रो फेलोसिप छ, त्यसको बादमा फेरि तपाईँसँग भेट्छु। भिडियोमा बनिरहनु छ ल। अहिले भने चाहिँ हाम्रो भर्खर फेलोसिप सकेको छ, अनि हामी माथि, हाम्रो किचन छैन त्यसले गर्दा माथि जाँदैछौँ, हामी माथि जाँदैछौँ, माथि जाँदैछौँ खाजा खानु लागि। तपाईँ पनि जानु नि जु? हुन्छ हुन्छ, आउनुहोस् है आउनुहोस् न। हजुर, त पहिलाको दोकान होइन? हुन्छ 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 हुन्छ। अब हामी चाहिँ हाम्रो टिमहरूलाई, भाइ बहिनीहरूलाई, युथहरूलाई खाजा खानु लगेको। कुन चाहिँ फ्लोर हो? उयो उसमा टी तपाईँलाई होइन त दाजु, तलबाट हुन्छ, जाउँ तल आउनुहोस् न तलबाट। अरे सबैजना आउनुहोस् है सबैजना। अब सबैजनालाई खाजा खुवाउनु लगेर त्यहाँदेखि चाहिँ हामी आफ्नो घरतर्फ फर्किन्छौँ। क्लासमा चिया पनि बोकिरहेछु। अलिक छिटो आउनुहोस् है, आनन्दमा आउनुहोस् न। तपाईँलाई एउटा कुरा देखाउँछु, आउनु न। फोन फुटेर बिजोक छ मेरो चाहिँ। यहाँ चाहिँ भाइहरू मल्लीबाट है, दुईजना भाइ पनि मल्लीबाट हो। मेरो ब्लग हेर्नुहुन्छ, हेर्नुहोस् है, सोलोमन ब्लग, सोलोमन ब्लग। हजुर भाइ एकजना चाहिँ यहाँ सब्सक्राइबर हो। ओके बनिरहनुहोस् होला, अहिले भेटौँ। आनन्द भएर हामी साह्रो खोला जान्छौँ है, है खोला त, खोला गएको हामी ब्लग बनाउँछौँ। खोला त योपालि जानुपर्छ, खोला जानुपर्छ, एउटा लोकल कुखुरा लगेर जानुपर्छ। पक्का पक्का, डन। डोजर पनि लानुपर्छ, लानुपर्छ डोजर। वेलकम छ है सबैलाई, आउँछ त है, तर म त आउँछ, यताबाट चाहिँ राम्रो आउँछ है। ल सबैलाई वेलकम छ, ब्लग बनाएकोलाई भन्दैछ, ब्लग त बनाएको मैले। आज चाहिँ हामी नाम्चीमा छौँ, आफ्टर लङ टाइम दुईजना भेटेको, अझै सोच्दैछु राम्रो गर्नुपर्छ नि हजुर। यहाँ चाहिँ हाम्रो युथहरू है, खतरा बसिरहेको छ त सबैजना, खतरा बसिरहेको छ सबैजना, रफ गर्दै, शक्तिशाली रफ गर्दै बसिरहेको छ। खाजा रेडी भएछ, रेगेन मतलब ठिकै हुनुहुन्छ, बनिँदैछ। यता मल्लीबाट हो केटाहरू, एभ्री सेकेन्ड सेटरडे भेट्नुपर्छ हो। यस्तो
नबोली बस्नु भने सिस्टर पनि हुनुहुन्छ हाम्रोसँग हामीसँग शक्तिशाली मान्छे म इन्सपायर भएको त्यहाँबाट आज मेरो क्यामेरा क्वालिटी चाहिँ खतम छ है मेरो फोनले चाहिँ साह्रै प्रब्लम गर्यो अनि अहिले पनि फेरि फुट्यो हो त्यसले गर्दाखेरि मैले फेरि भ्लग चाहिँ बनाउँदैछु कन्टिन्यू गर्दैछु तपाईँको लागि यो रस गार्डन हो यहाँ सानो हाम्रो फुच्ची गेस्ट गेजिङबाट आएको गेस्ट अनि यहाँ ठुलो गेस्ट हो अनि अझै यहाँ पर हुनुहुन्छ हाम्रो नयाँ गेस्ट पर हुनुहुन्छ हामी चाहिँ अहिले रोज गार्डनमा छौँ टुरिस्ट निकै रहेछ टुरिस्ट है तपाईँको राम्रो छ नजारा तपाईँले पनि आएर यहाँनिर घुम्न सक्नुहुन्छ हाम्रो नाम्चीको रोज गार्डन म त फोटोभन्दा पनि भिडियो गर्ने हो होइन हामी चाहिँ यहाँ माथि चिल गरिरहेछौँ है हामी चाहिँ माथि रोज गार्डनको टपमा बसिरहेको छौँ हो चिसो छ होइन वेदर पनि हावा अहिले त चलेको छैन अन्त वेदर राम्रो छ हो एकछिन बसेको माइन्डलाई फ्रेस हुन्छ क्या यस्तो जग्गामा बस्दाखेरि चाहिँ म पनि घरमा चाहिँ पुरा बस्छु मिनी रामदनजीमा होइन अन्त स्पेसल गेस्ट आउनु भएको छ भन्नु न मैले अघि भने स्पेसल गेस्ट आउनु भएको छ गेस्ट त्यहाँ माथि कता गेस्ट त्यहाँ माथि स्पेसल गेस्ट यहाँ हुनुहुन्छ चिफ गेस्ट हो पर ऊ सानो ब्याग बोकेर बसिरहेको छ पिङ्क हो चिफ गेस्ट चाहिँ त्यहाँ छ अन्त अब हामी कति भयो हामी यहाँको यहाँ एक घन्टा अलिक भएको छ 40 समथिङ भयो मजा आउँदैछ तर क्या एकदम मजा आइरहेको छ त्यो उयो हजुर यहाँबाट गएको है हामी उताबाट आएको है होटल सोपराली होला हौ त्यो के भन्छ वाइट भएको यस्तोबाट जान्छ नि माथि उयो जब जोरथाङ जाने बाटोको त्यो माथि ठुलो देख्ने पो होला है त्यो हजुर माथि तलबाट देख्छ नि जोरथाङ रोडबाट भाइ अब हामी चाहिँ घुम्दैछौँ हो अझै छ जानुपर्ने लगभग हाम्रो एक घन्टा भइसक्यो यहाँको हो अनि उहाँ चाहिँ अझै निस्किने नाम निस्किने राख्नु भएको छैन मजाले रिल्याक्स गरिराख्नु भएको छ दुईजना चाहिँ सुमी र उहाँको साथी आज मात्र गेजिङबाट आउनुभएको अनि म चाहिँ एकछिन भिडियो बनाउनु लागि तपाईँहरूसँग भेट्नु लागि चाहिँ म निस्केको एकदमै मजाको भइराखेको रहेछ अहिले रोजगारन हो अहिले चाहिँ मलाई एकदम प्रब्लम भइरहेको छ होइन हातले नै अहिले मैले ब्लगहरू बनाउनुपर्छ अब एक दिन चाहिँ म गिम्बल पनि किन्छु त्यहाँदेखि चाहिँ मलाई सजिलो हुन्छ काम गर्नु होइन अहिले चाहिँ भने मेरोमा छैन गिम्बल छैन त्यसले गर्दा एक दिन चाहिँ म अवश्य किन्छु होइन चाँडै नै किन्छु तपाईँको सपोर्ट जति तपाईँले देखाउनुहुन्छ म उति मलाई उत्साह मिल्छ होइन म अगाडि जान्छु म गिम्बल किन्नु एकदम सोचिरहेको छु किनभने हातले खिच्छ साह्रो राम्रो हुँदैन त्यसले गर्दाखेरि ब्लगको लागि चाहिँ गिम्बल चाहिँ अब एकदमै हामीले किन्नै पर्ने हुन्छ त्यसले गर्दा मैले सोचिरहेको छु यो सानो पोन्ड छ यहाँनिर क्या आर्टिफिसियली बनाएको छ तर एकदम राम्रो छ मान्छेको सबैभन्दा ठुलो कुरा यहाँ आएर फोटो खिच्नै हो किनभने मान्छेलाई फोटो खिच्नै मजा लाग्छ अनि यो जग्गा चाहिँ स्पेसियली मान्छे घुम्नु अनि प्लस फोटो खिच्ने जग्गै हो यो जग्गामा मान्छेहरू मजाले यसरी फोटो खिचिरहेको हुन्छ क्या अन्त उहाँले पनि हेलो भन्दैछ होइन बिचरा टुरिस्टहरू टाढाबाट आएर यसरी यहाँ तपाईँलाई कफी खानु मन लाग्यो भने यता जाँदा हुन्छ साथीहरू यहाँ एउटा पोखरी छ होइन यहाँनिर चाहिँ
माछा पनि पालेको छ है यहाँ तपाईले देख्नु हुन्छ कि हैन यहाँ देख्नु हुँदैछ उ त्यही निर छ सेतो माछा छ उ त्यही निर कुद्दै छ अनि दामी जग्गा छ अनि यदि घुम्न आउनु भएको छ भने आउनुहोस् हैन नाम्ची रोज गार्डन नाम्ची देन सारा टाडो छैन त्यस्तै 3 किलोमिटर 4 किलोमिटर को बजार देखि टाडोमा छ हैन तपाई सबै जनाले भिजिट गर्न सक्नुहुन्छ यदि अलरेडी गर्नु भएको छ नि एकदम दामी छ तपाईलाई थाहै छ तपाईलाई त भन्नु पर्दैन यदि भिजिट गर्नु भएको छ भने चाहिँ नाम्चीको रोज गार्डनलाई पनि तपाईले भिजिट गर्न सक्नुहुन्छ एकदम दामी प्लेस हो यो चाहिँ यस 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 ओहो हो अब चाहिँ हामी क्याफे गएको ह ग्रेप्स अँ दामी लगाएको रहेछ त हेर्नुहोस् है अङ्गुर पनि लगाएको रहेछ है यहाँ चाहिँ बगान के दामी फलेको अङ्गुर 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 इ फल्दै रहेछ अङ्गुर फल्दै रहेछ फल्दै रहेछ मजाले बनाएको रहेछ है यहाँ बिचमा वरिपरि अङ्गुर बिचमा चाहिँ लसुन रहेछ नि त फेरि अब हामी चाहिँ यहाँ जाँदैछौँ क्याफेमा रोज गार्डनको क्याफेमा जाँदैछौँ अनि यहाँ गेस्टहरूको चाहिँ एकदमै फोटो सेसन चाहिँ लामो चल्यो अब कफी खाइन्छ हाम्रो चाहिँ क्याफे चिने हो कफी कफी मसला मिल्क टी आएको छ उसको चाहिँ के छ हौ हाम्रो कता गयो कता ए लुकिरा उसको चाहिँ प्लेन टी हो फाइनली हामी यहाँबाट निस्केको है अब आजको वेदर दामी पनि थियो मजा पनि आयो खुसी लाग्यो अब चाहिँ हामी घर जाँदैछौँ पछाडि फोटोमा फेरि अड्क्यो ओके गाइस फाइनली मैले घर आइसकेको छु अनि डाइरेक्टली म घरमा आएर यो भिडियोलाई रेकर्ड गर्दैछु किनभने अघि मैले भिडियो गर्न पाइनँ बजारमा सपिङले गर्दाखेरि घरको सपिङहरूले गर्दाखेरि र तपाईँ अहिलेसम्म भिडियोमा बनिनु भएको नै धन्यवाद छ यसलाई अझ सेयर गर्नुहोस् सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् है लाइक कमेन्ट गरिदिनुहोस् एकदमै सेयर गरिदिनुहोस् फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा ओके बाई